नमस्कार सुमिता तामाङ होली चाइल्ड स्कूल का सह शिक्षिका हूँ र आज मेरो विषय छ अलङ्कार। यो 9 अनि 10 श्रेणी का निम्ति हो। अनि अलङ्कार अलङ्कार दुई शब्दले बनेको हो, अलङ जो कार अलङ्कार, यो दुईवटा शब्द मिलेर चाहिँ अलङ्कार बनेको। अलंकार को प्रयोग भन्ने पर्दाखेरि कहिलेदेखि सुरु भएको भन्दाखेरि चाहिँ जब वैदिक युग सुरु भयो त्यतिखेर चाहिँ भामाले चाहिँ आफ्नो नाट्य शास्त्रमा चाहिँ काव्य अंग अलंकार चाहिँ काव्यको अंग हो भनेर प्रयोग गरेका छन्। तर यसरी नै धेरै अध्ययन गरेर चाहिँ भामा जो चाहिँ अलंकारको प्रवर्तक माने प्रथम सुरु गर्ने चाहिँ को भन्दाखेरि भामा, जसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अलङ्कारलाई चाहिँ काव्यको आत्मा माने अनि आत्मा साथसाथै काव्यको सौन्दर्य बढाउने हेतुको रूपमा लिएको छ। र अलङ्कारको परिभाषा अलङ्कारको अर्थ हो आभूषण। आभूषण हो इसलिए काव्य को सौंदर्य बढ़ाने काम गर्छ र यसलाई काव्यको गहना पनि भनिन्छ। अलङ्कार चाहिँ के हो भन्दाखेरि अथवा अलङ्कारको अर्थ हो आभूषण, जो यसले चाहिँ काव्यको चाहिँ सौन्दर्य बढाउने काम गर्छ र यसलाई काव्यको गहना पनि भनिन्छ। जसरी एउटा सुन्दरीले अब जसरी एउटा युवतीले गरगहना लगाएर सुसज्जित भएर अब उसको आवरणले नै उसलाई बेग्लै बनाउँछ, त्यसरी नै काव्यमा पनि अलङ्कारको प्रयोगले काव्यलाई भिन्न तुल्याउँछ, एकदेखि अर्को बनाउँछ, त्यसलाई चाहिँ के भनिन्छ अलङ्कार। र अलङ्कार भन्नै हो भने तिन प्रकारको छ, तर विशेष हाम्रो किताबहरूमा चाहिँ प्राय जस्तो दुईवटा मात्रै चर्चित गरेका छन्, यसरी म दुईवटा मात्रै यहाँनिर चर्चा गर्छु। पहिलो अलङ्कार दुई प्रकारका छन्, एक नम्बर शब्द अलङ्कार शब्द अलङ्कार, दुई नम्बर अर्थ अलङ्कार। शब्द अलङ्कार जुन अलङ्कारले चाहिँ शब्दमा चमत्कार गर्छ त्यसलाई चाहिँ के भनिन्छ शब्द अलङ्कार, अनि अर्थ अलङ्कारमा चाहिँ जुन अलङ्कारले अर्थलाई चमत्कार गर्छ त्यसलाई अलङ्कार अर्थ अलङ्कार भनिन्छ। जस्तै अब शब्द अलङ्कारबारे हामीले तिनवटा विषय मुख्य विषय छ यो पढ्नुपर्छ शब्द अलङ्कारबाट, अनुप्रास भयो, अर्को यमक र क्लेप, र अर्थ अलङ्कारबाट चाहिँ हाम्रो पाठ्यक्रममा चाहिँ खालि एउटा मात्रै पढ्नुपर्छ, जस्तै कि अतिशयोक्ति। अतिशयोक्ति शब्द अलङ्कारबाट अनुप्रास, यमक, क्लेश अनि अर्थ अलङ्कारबाट अतिशयोक्ति। र अब अनुप्रास अलङ्कारको म यहाँनिर नानीहरूलाई भन्न गइरहेको छु र यो सक्यो भने शब्द अलङ्कारबाट अनुप्रास भनेको चाहिँ के हो भन्दाखेरि
अनुप्रास अनुप्रास भनेको चाहिँ वर्णको आवृत्तिलाई अनुप्रास अनुप्रास भनिन्छ। वर्णको आवृत्तिलाई आवृत्तिलाई अनुप्रास अनुप्रास अलङ्कार वर्णको आवृत्तिलाई अनुप्रास अलङ्कार भनिन्छ। अर्थात् एउटै वर्ण चाहिँ बारम्बार दोहोरियो बारम्बार दोहोरियो भने चाहिँ अनुप्रास अलङ्कार हुन्छ। जस्तै उदाहरण जस्तै पोखराजका पिता पुष्प जीवी पिलपिलाउँदो पिलन धरे उहाँले उहाँले पगारी उहाँले पगारी पटुका र पछ्यौरा पर पूर्व देखि यहाँनिर प्र पको अनुप्रास दोहोरे चाहिँ सबैमा पोखराजका पिता पुष्पदी पिलपिलाउँदो पिलनधारे पुवाले पगारे पटुका यो के हो भन्दाखेरि एउटा पको प बारम्बार दोहोरिएको छ त्यही कारण यसलाई अनुप्रास अलङ्कार भनिन्छ। अर्को छ यमक यमक यमकमा चाहिँ के हुन्छ भने एउटै शब्द चाहिँ दुईपल्ट आउँछ। एउटा शब्द दुईपल्ट आउँछ तर त्यसको अर्थ भिन्न हुन्छ। एउटा शब्द चाहिँ अनियमकमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा शब्द चाहिँ दुईपल्ट आउँछ तर दुईपल्ट अथवा तिनपल्ट र त्यसको अर्थ चाहिँ भिन्न हुन्छ। जस्तै खुल्दै रहेका यहाँनिर यो यमकको उदाहरण हो यमक अलङ्कारको उदाहरण हो। खुल्दै रहेका छहराहरू कहीँ झुल्दै रहेका लहराहरू कहीँ शोभा दिएका पहराहरू कहीँ। यहाँनिर यो फर्स्टको हरा सेकेन्डमा यो दोस्रोमा नि हरा थर्ड तेस्रोमा नि हरा यो हरा शब्द यहाँ बारम्बार दोहोरिएको छ तर पहिलोको हरा शब्दले चाहिँ के बुझाएको छ भन्दाखेरि पानीको प्रवाह र दोस्रो हरा
शब्दले चाहिँ के बुझाएको छ भन्दाखेरि चाहिँ हागापार बुझाएको छ र तेस्रो हडा शब्दले चाहिँ के बुझाएको छ भन्दाखेरि चाहिँ तेस्रो हडा शब्दले चाहिँ पहाड यो यसरी यमक अलङ्कार ढुसिङ्गा शब्द भिन्न भिन्न चाहिँ शब्द एउटै छ तर अर्थमा फरक भएको कारणले गर्दा यमक अलङ्कार भनिन्छ श्रेष अलङ्कारको चाहिँ म परिभाषा चाहिँ भन्छु र उदाहरण चाहिँ यहाँ तपाईँहरूलाई यहाँ लेखेर बताउनेछु र श्लेष अलङ्कार भनेको चाहिँ के भन्दाखेरि श्लेषमा चाहिँ एउटै शब्द जोडिएको हुन्छ अथवा खापिएको हुन्छ एउटा शब्दले चाहिँ दुईवटा अर्थ बोकेको हुन्छ जस्तै चिन्ता मात्र गर्ने कि डाक्टर पनि देखाउने यो चिन्ता शब्दमा चाहिँ के भएको छ भने एउटा चिन्ता चाहिँ के भन्दाखेरि साधारण मनको फिक्री लाई चाहिँ के भनिन्छ चिन्ता चिन्ता गर्छ हामी के कुरामा होइन त्यो चिन्ता अर्को चाहिँ के भयो भन्दाखेरि हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि अलिकति भुँडी दुख्यो के भयो एट्स द डक्टरभन्दा पहिला धामी झाँक्रीलाई देखाउने त्यो चिन्ता भन्ने कुरा बुझाएको छ र हाम्रो यसरी नै शब्द अलङ्कारको तिनवटा हामीले गरिहाल्यौँ अनुप्रास यमक र श्लेष र अर्थ अलङ्कार जो अर्थ अलङ्कारको चाहिँ के भन्दाखेरि अर्थ अलङ्कार बुझ्नको लागि चारवटा कुरोलाई बुझ्न आवश्यक छ यो भयो उपमेय उपमान धर्म र वाचक उपमेय भनेको चाहिँ के हो भन्दाखेरि उपमेय भन्दाखेरि चाहिँ उपमेयमा चाहिँ के हुन्छ भने जुन वस्तुलाई चाहिँ कुनै साधारण धर्मको निम्ति कुनै व्यक्तिसँग अथवा कुनै अर्को वस्तुसँग चाहिँ तुलना गरिन्छ त्यसलाई के भनिन्छ उपमेय अथवा अर्को जस्तै मुनाको अनुहार चन्द्रमा जस्तै सुन्दर छ यहाँ मुनाको अनुहार मुनालाई चाहिँ कोसँग दाटेको छ भन्दाखेरि चन्द्रमासँग अनि यो मुनाको अनुहार चाहिँ के भयो भन्दाखेरि उपमेय मुनाको अनुहार चाहिँ उपमेय र त्यसरी नै उपमान भनेको चाहिँ के भन्दाखेरि जुन वस्तुसँग अथवा जुन कुनै व्यक्तिलाई त्यो वस्तुसँग तुलना गरिन्छ अथवा साधारण गुणका निम्ति तुलना गरिन्छ त्यसलाई के भनिन्छ उपमान अलङ्कार जस्तै उपमानमा चाहिँ के हुन्छ के आउँछ भन्दाखेरि यहाँनिर मुनाको अनुहार चाहिँ कोसँग तुलना गरेको छ भन्दाखेरि चन्द्रमासँग यो चाहिँ के भयो उपमेय चन्द्रमा अनि साधारण धर्म धर्म चाहिँ के हो भन्दाखेरि सुन्दर कुनै धर्म भनेको चाहिँ समान दुईवटाको बिचमा चाहिँ के बुझाइरहेछ गुण गुण बुझाइरहेको छ यो उपमेय र उपमानको बिचमा चाहिँ जुन साधारण गुणको तुलना गरिएको छ त्यसलाई चाहिँ के भनिन्छ धर्म जस्तै त्यो धर्म चाहिँ के हो भन्दाखेरि सुन्दर र वाचक उपमेय र उपमानको र यो धर्मलाई जोड्ने अथवा दुईको तुलना गराउने कुरालाई चाहिँ के भनिन्छ भन्दाखेरि वाचक जस्तै वाचक चाहिँ के हो भन्दाखेरि जस्तै जस्तैले चाहिँ यो र योको के गरिरहेको छ तुलना देखाइरहेको छ जस्तै र हाम्रो अब अतिशयोक्ति अर्थ अलङ्कारबाट हामीले गर्नुपर्ने अतिशयोक्ति अतिशयोक्ति भनेको चाहिँ के हो भन्दाखेरि कुनै वस्तुलाई वर्णन गर्दा अथवा बढाएर चढाएर गर्छन् कुनै वास्तविकता भन्दा पनि माथि गर्छ त्यसलाई भन्छ अतिशयोक्ति अथवा अर्को भन्दाखेरि उपमेय र उपमानमा उपमान उपमेयको मात्र उल्लेख गरेर उपमानको आरोप देखाएमा के हुन्छ एकरूपता देखाएमा अतिशयोक्ति अलङ्कार हुन्छ अतिशयोक्ति अलङ्कार जस्तै चन्द्रमालाई चन्द्रमाले हेर्छिन् कौशी र आकाश स्वर्ग कि अटली हार्दछिन् एउटी एउटी छन् उदार यहाँनिर चन्द्रमा चन्द्रमा अब साधारण कुरामा भन्नु हो भने अब चन्द्रमालाई चन्द्रमाले हेर्नै सकिँदैन नि त अब चन्द्रमाले चन्द्रमालाई हेर्छिन् भन्दैछ यो हुनै हुनै नसक्ने कुरा हो नि त यो चाहिँ वास्तविकतादेखि बाहिर गयो र अर्को चाहिँ के भनिन्छ भने यहाँनिर चन् यो चाहिँ कहाँबाट निकालेको पङ्क्ति भन्दाखेरि चाहिँ मुना मदन लेखनाथ देवकोटाद्वारा रचित मुना मदनबाट यहाँ चन्द्रमा
चन्द्रमा मात्र यहाँ लेखिएर जस्तै चन्द्रमा लाई मुना नभनेर चाहिँ चन्द्रमा भनेका छन् र यो एकरूपता उपमेय उपमानको एकरूपता देखाएको छ र यसलाई अतिशयोक्ति भनिन्छ र धन्यवाद आजको यति नै आजको लागि यति नै हो अनि अर्को म अर्को छन्द गराउनेछु नेक्स्ट एपिसोडमा धन्यवाद